नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, मोटिभेशनल भोइस हेरिरहनुभएका सबै दर्शक महानुभावहरूलाई आज यहाँहरूको बीचमा म अनन्त रामकेसी, डाक्टर अनन्त रामकेसी, पब्लिक स्पिकिङ ट्रेनर, मोटिभेशनल ट्रेनर, गिनिस वर्ल्ड रेकर्ड होल्डर यहाँहरूको बीचमा आज गजबको भिडियो लिएर आउँदैछु। यहाँहरूको बीचमा गजबको यस अर्थमा कि पब्लिक स्पिकिङ हामीले निरन्तर दिइरहेको भिडियोहरू मध्ये फरक भिडियो आज आउनेवाला छ। यो भिडियो पुरै हेर्नुहोस्। 5वटा पोइन्टमा छ, 5वटा बुँदा छ, सूत्र छ 5वटा। त्यो पुरै कपी कलम लिएर टिपेर लेखेर त्यसलाई अभ्यासमा ल्याउनुहोस्। एउटा पोइन्ट हेर्नुहोस्, कण्ठ गर्नुहोस् के भनेको छु मैले, त्यसमा आफै अभ्यास गर्नुहोस्। त्यो पोइन्टमा आफूमा त्यो सोर्स अरू कुराहरू सूचनाहरू बटुल्नुहोस् र अभ्यासमा लागिहाल्नुहोस्। पोइन्ट 1मा अभ्यास गर्नु, 2, 3, 4, 5 यसमा अभ्यास त पब्लिक स्पिकिङ भनेको तपाईँले अभ्यास नगरिकन यो सूत्रहरू टिप्नुभयो, कण्ठ गर्नुभयो र त्यतिले पुग्दैन। आदरणीय दर्शक महानुभावहरू, त्यसलाई आफैले प्र्याक्टिस गर्नुहोस्, सिङ्गल प्र्याक्टिस गर्नुहोस् अथवा साथीभाइ बीचमा र एकदमै त्यो समूहको बीचमा पनि गर्नुहोस् र मिलेन पोइन्ट वाइज 5वटा यो अचुक सूत्र मैले अघि नै भनिसकेँ कि यो अचुक सूत्र छ। र यसमा बुझ्नुपर्ने कुरा के हो भने बढीभन्दा बढी प्र्याक्टिकल कुराहरू छन्। यसमा एकदमै प्र्याक्टिकल गर्नुपर्छ तपाईँले। र यसका लागि म विनम्रतापूर्वक अनुरोध गर्छु, यो मोटिभेसनल भोइसमा हामीले पब्लिक स्पिकिङको पुरै सिरिज दिइरहेका छौँ। यो प्लेलिस्टमा गएर पब्लिक स्पिकिङको हेर्नुहोस् र बाँकी अरू कुराहरू हामी ट्रेनिङ पनि दिन्छौँ। ट्रेनिङमा पनि आउनुहोस् र त्योभन्दा पनि महत्त्वपूर्ण ट्रेनिङमा आउन सक्नु भएन भने तपाईँले यो भिडियोज, यो मोटिभेसनल भोइसका भिडियोजहरू पुरै हेर्नुहोस् र अभ्यास गर्नुहोस्। तपाईँ त्यतिकै पनि सक्नुहुन्छ। केही गरी तपाईँलाई होइन ट्रेनिङ लिनु पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस्। फेसबुक पेज डाक्टर अनन्त रामकेसी, त्यो फेसबुक पेजमा फलो गर्नुहोस्। हामी सूचनाहरू दिइरहेका हुन्छौँ। यो पब्लिक स्पिकिङको स्पेसल ट्रेनिङहरू दिन्छौँ तपाईँलाई। व्यक्तित्व कलामा व्यक्तित्व विकास, नेतृत्व विकास, तपाईँको वक्तृत्व पब्लिक स्पिकिङको क्षेत्रमा हामी तपाईँहरूको जीवन बदल्ने, तपाईँहरूलाई साँच्चीकै एउटा सशक्त वक्ता, सफल वक्ता हामीले लामो अध्ययन गरेर लामो जीवन यात्रामा 20औं वर्ष लगाएर यसको खोज अनुसन्धानबाट हामी स्वयं एउटा वक्ताको रूपमा आफूलाई विश्वकृतिमानी वक्ताको रूपमा स्थापित गर्दै तपाईँहरूको सेवाका लागि म आइरहेको छु। फेरि पनि भने यो पुरै 5वटा भिडियो हेर्नुहोस्। यदि सब्सक्राइब गर्न तपाईँले कतै छुट्याइराख्नु भएको छ भने यो मोटिभेसनल भोइसलाई सब्सक्राइब गरेर बेल थिच्नुभयो, बेल आइकन भने निरन्तर भिडियो आइरहेको छ। र नम्बर 1 अब बुझ्नुपर्ने वक्ताका लागि के हो त, कसरी जानिन्छ, कसरी सफल वक्ता बन्ने, कसरी प्रभावकारिता ल्याउने स्पिचमा, प्रस्तुतिमा, कसरी दम ल्याउने, कसरी खार्ने, कसरी प्रखर बन्ने, कसरी सफल बन्ने, कसरी बोल्ने भन्ने कुरा। पब्लिक स्पिकिङ भनेर त बोलेर मासमा बोलेर धेरै अडियन्सहरूलाई प्रभावित गर्नु हो नि, अरूलाई खुसी बनाउनु हो नि, अरूलाई आफ्ना कुरा मनाउनु हो नि। त्यसका लागि के गर्ने त? 5वटा पोइन्ट आजको सिरिजमा। नम्बर 1 बुझ्नुपर्ने कुरा के हो भने स्वरमा, आवाजमा दम हुनुपर्छ। यो पटक पटक भनेको विषय पनि हो र पनि हामी गर्दैनौँ। आवाजमा दम छैन, बोलीमा दम छैन, स्वर सुरिलो छैन, स्वर एकदमै मलिन स्वर छ, एकदमै रुखो स्वर छ अथवा कमजोर स्वर छ भने पनि तपाईँ सफल वक्ता बन्न सक्नुहुन्न। सुरिलो स्वर बनाउन तपाईँलाई विभिन्न अभ्यास पनि गर्न सक्छौँ। म त्यो थोरै टिप्स पनि दिन्छु कि आवाजलाई सुरिलो बनाउन ओठलाई, जिब्रोको घाँटीको सबै एक्सर्साइज छ। यो मैले भनि पनि सकेको छु। भोकलको जुन अभ्यास हुन्छ, भोकलको अभ्यास सारे ग म प ध नि सा सा नि द प म ग रे सा, यस्तो लगायत यो ओठको, जिब्रोको, घाँटीको यो अभ्यास सँगसँगै तपाईँले बढीभन्दा बढी घाँटीलाई अमिलो पिरो, गलत जुन चिल्लो, यस्तो भोजनबाट पनि बच्नुहोस् र अभ्यास जारी राख्नुहोस्। पानी प्रशस्त पिउनुहोस्। पानी प्रशस्त पिउने र अभ्यास स्वरका, ओठका, घाँटीका, यसको भोकलका अभ्यासद्वारा पनि तपाईँ राम्रो बनाउन सक्नुहुन्छ। नभए पनि स्वरमा, आवाजमा अलिकति दम ल्याउनका लागि तपाईँ आवाज साँच्चीकै दरिलो, सुरिलो, सशक्त चाहिन्छ भन्ने सोच, दृष्टिकोण बनाउनुहोस्। पहिला मेरो स्वर राम्रो छ, तपाईँ दबिएको स्वर, दबिएको आवाज, अलि नसुनिने आवाज, कमजोर आवाज र कमजोर स्वरले तपाईँको यहाँ बन्नेवाला छैन। तपाईँमा दम आउने छैन। तपाईँ राम्रो वक्ता बन्न सक्नुहुन्न। प्रखर वक्ताका लागि, शक्तिशाली वक्ताका लागि, सफल वक्ताका लागि सुरिलो दम र प्रष्ट स्वर हुनु जरुरी छ। यसका लागि अभ्यास जारी राख्नुहोस्। नम्बर 1। नम्बर 2, यो बोल्ने स्वर त आवाज त छ,
कन्टेन्ट पनि रुचिपूर्ण हुनुपर्छ आदरणीय दर्शक महानुभावहरू। कन्टेन्ट भनेको विषयवस्तु, जब तपाईँले जे बोल्नुहुन्छ त्यो कन्टेन्ट रुचिपूर्ण, अरूको लागि काम लाग्ने, अरूको लागि रुचिपूर्ण यो विषयवस्तु भएन भने आखिरी तपाईँ सफल वक्ता बन्न सक्नुहुन्न। जथाभावी बोलेर जे पनि बोलेर त हामी सफल वक्ता बन्नै सक्दैनौँ। अर्को दोस्रो नम्बरको सूत्र हो भने कन्टेन्ट यानि कि विषयवस्तु यानि कि टपिक्स यानि कि हामीले जे प्रस्तुति गरिरहेका छौँ ती विषयहरू चाहिँ रुचिपूर्ण, एकदमै काम लाग्ने, अरूलाई अर्थ दिने, जीवन बदल्ने, अरूको जीवनमा प्रभाव पार्ने। पोलिटिकल भाषण छ भने जनताका लागि अथवा कार्यकर्ताका लागि अथवा कुन ठाउँमा बोलिरहेको छ उसको अडियन्सको लागि काम लाग्ने हुनु पर्यो नि। तपाईँ हामी त नेताले त गर्ने हो स्पिच, पब्लिक स्पिकिङ होइन त, अगुवाले त गर्ने हो नि, अग्रजले त गर्ने हो नि। नेताले अथवा लिडरले पोलिटिकल भाषण मात्रै कुरा गरेन, सबै क्षेत्रको स्पिच दिँदाखेरि पोलिटिकल भाषण छ, तर कार्यकर्ताका लागि जोस बढाउने अथवा राजनीतिक आफ्ना चाहिँ मासलाई जनताका लागि भोट ब्याङ्कको रूपमा भोट बढाउनका लागि उनीहरू जनताका लागि विश्वसनीय विषयवस्तुहरू दिने कन्टेन्ट विषयवस्तु भएन भने त कसले पत्याउँछ र, होइन त? त्यसैले बोलिकेका लागि अरूको लागि, अडियन्सका लागि, श्रोताका लागि रुचिपूर्ण अथवा कन्टेन्ट सही हुनुपर्छ र कन्टेन्ट रुचिपूर्ण कन्टेन्टले काम गर्नुपर्छ। राम्रो कन्टेन्टको चोइस दोस्रो नम्बरमा। कृपया यो पुरै भिडियो हेर्नुहोस्, आज तपाईँलाई फरक पार्नेछ। स्पष्टसँग चाहिँ 5वटा सूत्र तपाईँले लेखेर दोहोऱ्याइ हेर्नुहोस्, सार्नुहोस् र अभ्यास गर्नुहोस्, तपाईँको जीवन बदलिन्छ। तपाईँ पक्का शक्तिशाली सफल वक्ता, प्रखर वक्ता बन्नुहुनेछ। यसले तपाईँलाई फरक पार्नेछ। कृपया अब बाँकी 3वटा सूत्र पनि भनिदिन्छु। कतै तपाईँले यो भिडियोलाई बढीभन्दा बढी लाइक गर्नुहोस्, सेयर गर्नुहोस् न। तपाईँको ग्रुपमा अरूले पनि सिकुन्, अरूले पनि जानुन्। तपाईँका साथीभाइ फेसबुक कुन पेज, तपाईँको सोसियल मिडिया अन्यमा व्यापक सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अर्को भिडियो कस्तो छ, कस्तो लाग्यो। अनि यसले नै तपाईँ एक्टिभिटिज, तपाईँको यो स्कुल हो, फ्री युनिभर्सिटी। र अब म भने तेस्रो नम्बरको पोइन्टमा गइरहेको छु। तेस्रो नम्बरको पोइन्ट हो तपाईँ जीवन्त बन्नुपर्छ। तपाईँको शरीरले बोल्ने हो, मासमा बोल्ने हो, पब्लिक स्पिकर हो, यु आर पब्लिक स्पिकर। तपाईँको पब्लिक स्पिकरले के एकदमै स्लो, एकदमै एनर्जी लेस भएर तपाईँ कमजोर प्रस्तुति गर्नुभयो भने तपाईँको प्रभावकारिता आउँदैन। यहाँ त प्रभावकारी वक्ता, प्रखर वक्ता कसरी बन्ने भन्ने विषयवस्तु हो नि। बोल्न त बोल्ने हो, वक्ता त बन्छ, च्या गर्नुहुने वक्ता बन्नु हो। कसैले बोल्नुमा मात्रै वक्ता बन्नुको मात्रै कुरा होइन कि प्रभावकारिता कसरी ल्याउने। प्रभावकारिता ल्याउनका लागि एकदमै तपाईँको प्रस्तुति कलालाई दमदार बनाउनका लागि हाउभाउ भन्छ, बडी ल्याङ्ग्वेज भन्छ, जेस्चर भन्छ अथवा देह भाषा भन्छ, यसलाई जीवन्त फेसियल भन्छ। त फेस जुन हुन्छ नि हाम्रो चाहिँ फेस, त्यो एकदमै जीवन्त हुनु पर्यो। निन्याउरो, रिसाएको, दुखी भएको, डराएको यस्तो देखाउनु भएन। तपाईँ त लिडर, तपाईँ त वक्ता। त्यसैले हँसिलो मुस्कान सहितको, एनर्जी सहितको प्रस्तुति दिनुहोस्। यो नम्बर 1 फेसलाई। त्यसपछि आई कन्ट्याक्ट, सबैतिर आँखा फर्काएर हेर्नुहोस्, आँखामा आँखा, सबैतिर सबैलाई चान्स दिनुहोस्। अनि शरीरले पनि फिजिकल रूपमा पनि तपाईँ चाहिँ टक्क ब्यालेन्स बस्नुहोस्। हातलाई हाउभाउ भन्छ, हातले अनि हात तल एकदमै यस्तो गऱ्यो भने नेल कडी हो नि त यो त, होइन त? कैदीले मात्रै गर्छ। यस्तो पनि नगर्नुहोस्, भुजीमा हात पनि नराख्नुहोस्, यस्तो पनि नडराउनु, डराएको पनि यस्तो पनि नगर्नुहोस्, यस्तो कोट्याउनु पनि नगर्नुहोस्, केही पनि नगर्नुहोस्। सशक्त अलिकति माथि लिएर आएर एकदम फ्रेसली, एकदमै मासमा यसरी विषयवस्तु अनुसारको त्यो पनि हल्लिरहेको हुन्छ। आफै बनावटी नगर्नुहोस्, एकदमै प्राकृतिक नेचुरलले आओस् भित्र दम। यो हाउभाउलाई चाहिँ ड्रेसअप सेन्स पनि चाहिन्छ, ड्रेस पनि मिल्दो जुल्दो सुहाउँदो चाहिन्छ। योलाई मिलाउनुहोस्। यो 3वटा कुरा मैले भने। अब बाँकी अझै 2वटा एकदमै हामीले गल्ती गरिरहेका हुन्छौँ। हामीले तयारी नै गर्दैनौँ आदरणीय दर्शक महानुभावहरू। प्रिपरेसन इज अ हाफ डन भन्छौँ। हाम्रो विषयवस्तुमा अघि नै कन्टेन्ट रुचिपूर्ण भने विषयवस्तु कति बोल्ने, कुन पोइन्ट बोल्ने, के विषयवस्तु बोल्ने, कसरी प्रस्तुति दिने, के तथ्याङ्क राख्ने, तथ्यगत रूपमा के राख्ने, टपिक्सहरूको तयारी, कति मिनट बोल्ने, कुन पोइन्ट बोल्ने, कुन विषयवस्तु, यो बिना तयारी, बिना तथ्याङ्क, बिना डाटाजहरू मिलाएर तपाईँले चाहिँ बोल्न सक्यो। हामी सबैले जो कसैले वक्ता बनेर शक्तिशाली वक्ता, सफल वक्ता बन्न चाहन्छ उसले डाटालाई चाहिँ बढीभन्दा बढी अध्ययन गर्नुपर्छ, अध्ययनशील हुनुपर्छ। यो विषयवस्तुको तयारीको चौथो पोइन्टको रूपमा मैले विषयवस्तुको तयारी बिना तपाईँ जतिसुकै राम्रो विषयवस्तु पनि
बोल्नुहुन्छ अघि नैको भने तयारी बिना जानुभयो भने कति बोल्ने, के विषयवस्तु बोल्ने, के डाटाहरू दिने, के उदाहरणहरू एक्जाम्पलहरू के दिने, कथाहरू के भन्ने, प्रसङ्गहरू के कोट्याउने, अथवा कुनै पनि विषयवस्तु भनौँ न, त्यसमा चाहिने मसला भनौँ न, एउटा भात पाक्नको लागि पनि त के कति चामल हाल्नुपर्छ, कति पानी हाल्नुपर्छ, होइन त? कुनै पनि विषयवस्तुको तयारीका लागि तपाईँ बढीभन्दा बढी तथ्यगत रूपमा बढीभन्दा बढी डाटा, धेरै डाटाहरू, धेरै कुराहरूलाई नघोसाउनुहोस्। एकदम सटिक, सर्ट एन्ड स्विट टक्क भएको कुरा चाहिँ सठिक रूपमा दिनका लागि चौथो विषयवस्तु यानि कि टपिक्स यानि कि शीर्षकको तयारी पर्याप्त मात्रामा गर्नु चौथो सूत्र। अब बाँकी पाँचौं सूत्र पनि धेरै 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 महत्त्वपूर्ण छ। त्योभन्दा अगाडि मैले फेरि पनि अनुरोध गरेँ, यो भिडियोलाई पुरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, साथीहरूको बिचमा सेयर, लाइक, कमेन्ट गर्नुहोस्। र बाँकी साथीहरूले यदि बेल आइकन दबाउनु भएको छैन भने भिडियो आउँदैन, नोटिफिकेसन आउँदैन, र सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोस्। भिडियो आइ नै रहन्छ, हामी तपाईँ निरन्तर रूपमा दिइ नै रहनेछौँ। र बाँकी पाँचौं सूत्र हामीले एनालिटिकल अथवा चाहिँ तथ्यगत अथवा चाहिँ तार्किक प्रस्तुति। भाषण भनेको कस्तो भने सिधा पढ्ने मात्रै कुरा होइन, प्रस्तुति दिने मात्रै कुरा होइन। प्रस्तुति एकोहोरो तरिकाले जे छ कण्ठ गरेको कुरा अथवा भएका कुरालाई पढ्या होइन। जति बढी विरोधीको कुराहरूका लागि ल भन्नुहोस् त आदरणीय दर्शक महानुभावहरू, यो देशमा कम्युनिस्टहरूले आफू कम्युनिस्ट सिद्धान्त बोकेर के कम्युनिस्ट सिद्धान्त लागू गरे? म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, कम्युनिस्ट भनेको के हो? अथवा कङ्ग्रेसकै सन्दर्भमा पनि भन्न सक्नुहुन्छ। कङ्ग्रेसले आफूलाई लोकतन्त्रको दुहाई दिइरहँदा आफ्नो लोकतान्त्रिक चरित्र के आफ्नो अन्तर पार्टीमा गर्न सकेको छ? तपाईँ एकचोटि सोच्नुहोस् त। यो लजिकल दिँदै प्रश्न गर्दै इन्भल्भ, यसलाई चाहिँ अर्को भाषामा अर्को शब्दमा भन्ने हो भने तार्किक प्रस्तुतिद्वारा दर्शकहरूलाई अथवा दर्शकको मन जित्न अथवा दर्शकका लागि बोल्ने हो नि त, होइन त? दर्शक सहभागी भएन भने पढेर मात्रै सुनेर त कोही बात छैन। वाकतिका लाग्छ। ल भन्नुहोस् साथीहरू, अलिकति त्यो एट्र्याक्ट गर्ने, दर्शकलाई इन्भल्भ अथवा सहभागी बनाउने, दर्शकका लागि बोल्ने, दर्शक चाहिँ त्यो पुरै स्पिचमा वास्तवमा भन्ने हो भने दर्शक आफै पनि वक्ता हुनुपर्छ कि सहभागी हुनुपर्छ। बोलिसकेपछि हरेकलाई प्रश्न गर्न सकिन्छ। ल सोच्नुहोस् त, ल प्रश्न गर्नुहोस् त, ल यो कुरा के हो, अथवा तपाईँलाई मैले प्रश्न गर्न चाहेँ, म चुनौती दिएर भन्न चाहन्छु। यस्ता शब्दहरू बढीभन्दा बढी प्रयोग गरेर तार्किक प्रस्तुतिद्वारा तपाईँले दर्शकहरूलाई खिच्नका लागि जतिभन्दा बढीभन्दा बढी सहभागिता भएन भने कोही छोडेर स्पिच दियो, भाषण गर्यो, दुर्भाग्य के हुन्छ, मान्छे खाली भएपछि हुन्छ। भाषण गर्नका लागि, भाषण बोल्नका लागि, यस्तो स्पिचका लागि मात्रै होइन नि त। तर दर्शकका लागि, दर्शकलाई मनाउनका लागि दर्शकको सहभागिता जति बढी गराउन सक्छौँ त्यति सफल वक्ता मानिन्छ। यो 5वटा बुँदा पुरै हेर्नुहोस्, दोहोऱ्याएर हेर्नुहोस्, पटक हेर्नुहोस् र अभ्यास गर्नुहोस्। तपाईँको जीवन बदलिन्छ। आएर हेरिदिनु भयो, माया गरिदिनु भयो, फेरि पनि आउने बाचाका साथ म डाक्टर अनन्त राम केसी।